विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, आज म कक्षा 11 को अनिवार्य नेपाली विषयको 11 औँ पाठमा आधारित रारा भ्रमण नामक दैनिकी लिएर उपस्थित भएको छु। र आजको यस पाठमा विशेष गरेर दैनिकी भनेको दिनदिनै लेखिएका घटनाक्रमलाई दैनिकी भनिन्छ र यसमा साहित्यिक चेतना पनि रहेको हुन्छ। दैनिक लेख्न गाह्रो छैन, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका क्रियाकलापहरूलाई विवरणात्मक रूपमा लेखिन्छ र त्यसमा साहित्यिक चेतना पनि दिएको हुन्छ। यो दैनिकी लेखनमा यो पाठमा विशेष गरेर 3 दिनको दैनिकीको चर्चा गरिएको छ। गुल्मी जिल्लाबाट 7 जनाको टोली रारा भ्रमणको लागि जान्छ र गइसकेपछि त्यहाँ गएर भ्रमण गरिसकेसम्मका अवधिको लागि मात्रै 3 दिनको अवधिमा आएका घटनाक्रमहरूलाई यहाँ उल्लेख गरिएको छ। र यसमा व्याकरण तत्त्वको रूपमा दित्व र सन्धिको बारेमा चर्चा गरिएको छ। शब्द निर्माण प्रक्रियाका बारेमा जुन दित्व हुन्छ, उपसर्ग, प्रत्यय, समास र दित्व, यी 4 तरिकाले शब्द निर्माण प्रक्रियाहरू छन्। त्यसमध्ये उपसर्ग र समासका सन्दर्भमा अगाडि चर्चा भइसकेको छ अघिल्लो पाठहरूमा, र यस पाठमा सन्धि र दित्वको बारेमा कसरी सन्धि यति शब्द निर्माण प्रक्रियाका क्रममा उपसर्ग, समास र चाहिँ प्रत्यय लागिसकेपछि कसरी सन्धि हुन्छ भन्ने बारेमा त्यहाँनिर चर्चा गरिएको छ, र दित्व चाहिँ कसरी हुन्छ भन्ने बारेमा पनि अन्तमा केही संक्षिप्त चर्चा गरिएको छ। आजको पाठमा रहेका यी विवरणात्मक रूपमा कुराहरूलाई भाइ बहिनीहरूले अब पुस्तकबाटै हेरिरहनु भएको छ, त्यही पनि यसमा केही सहयोगी हुनको सहयोगी होस् भन्ने हिसाबले यसमा चर्चा गर्ने प्रयत्न गरिएको छ। र रारा भ्रमण 2077 साल जेठ 23 गतेदेखि जेठ 25 गतेसम्म लेखिएको यो घटनाक्रम हो। यसमा यहाँ 1 जना पात्र छन् र 7 जना पात्रहरूमध्येमा भ्रमणका टोलीहरूमध्येमा 1 जना जो व्यक्ति छन् ती व्यक्तिले लेखेको चाहिँ यो चाहिँ दैनिकी हो, भ्रमण टोलीका 1 जना व्यक्तिले। र समय 6 बजे उठ्ने, म आज त बिहानै 3:30 बजे नै उठेँ किनकि टाढा जानु थियो, 3:30 बजे नै उठेँ। अरू दिन जस्तो कहाँ हो र आज त विशेष दिन थियो किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित, मुगु जिल्लामा अवस्थित भनेको रहेको रारा जाने दिनको थियो आज। आँखामा आँखाका ढकनी आज 3:30 बजे नै खुलिसकेछन्। वास्तविक रूपमा अगाडि यो 3:30 बजे भनेर आइसकेपछि तल यहाँ चाहिँ 3:30 बजे भनेर उल्लेख नगरेको भए पनि हुन्थ्यो, यो चाहिँ अब यहाँ पुनरुक्ति भएको छ। यो सामान्यतया यस्ता कुराहरूलाई लेखकहरूले हटाउनु उपयुक्त हुन्थ्यो। र यो रारा भ्रमणको यहाँ चित्र दिएको छ, यहाँ 4 जनाको मात्रै चित्र दिए पनि रारा भ्रमणमा गएका टोलीहरूको बारेमा अब यहाँ चाहिँ रारा यो ताल छ, यता हिमाल छ, यता चाहिँ पाहाडहरू छ, वरिपरि घेरिएको छ, यी यात्रीहरू यसरी हिँडेका छन् यो बारेमा दिएको छ। झटपट नित्यकर्म सकेर म लागि मलाई नै पर्खिरहे पर्खिरहे रहेको जीपतर्फ गुल्मी आँपचौरको तल्ला फाँडको राष्ट्रिय कवि विकास केन्द्र अगाडि उडेर बसिरहेको जीपमा म पुग्दा अन्य साथीहरू आइसकेका रहेछन्। त्यो गुल्मी चाहिँ अब कफीको लागि अत्यन्त प्रसिद्ध जिल्ला मानिन्छ। त्यो गुल्मीको आँपचौरको तल्ला फाँडमा राष्ट्रिय कवि विकास केन्द्र भन्ने अफिस रहेछ। त्यो अफिसको नजिकै जीप त्यहाँ भेट भएर जाने भन्ने सन्दर्भमा अब यो जो लेखक दैनिकी लेखकले यहाँ पुगेर यो गाडी चढेको कुरा आएको छ। आँपचौरको तल्ला फाँडबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जीप निकै हतारिँदै थियो किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नुपर्ने थियो। अब त्यहाँबाट गएर 400 मिटरसम्म किलोमिटर चाहिँ गुडेर चाहिँ बास बस्नुपर्ने थियो, त्यस कारणले गर्दा 4:30 बजे नै उनीहरू चाहिँ हतारिँदै अगाडि बढे।
र त्यो टोलीमा को को थिए त भन्दा नवीन दाजु, दोस्रो ललिता भाउजू, तेस्रो गोविन्द गुरुङ, चौथो धनराज सर, पाँचौँ प्रवेश भाई, छैटौँ मनमाया र सातौँ चाहिँ म सहित यहाँ सातजना हुनुपर्ने, यहाँ छजना भएको छ। किताबमा चाहिँ राराका घुमक्कड भनेको घुम्ने, टोली बोकेर जीव तल्ला फाँटबाट सुर्खेतको लागेको थियो, गुड्यौँ ढोरपाटनबाट बन्दै आएको रुद्रावती बढीघाट नदीका काठमा अवस्थित फाँतल्ला फाँटबाट रुद्रावती नदीलाई डाइनी पारेर किनारे किनारा हामी अघि बढ्यौँ गुल्मीको जिल्ला जहाँ अभयारण्य आउँछ। उहिले देख्यौ पछि तर अहिले ग्रामीण हुँदै कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रेडीसम्मको 30 किलोमिटर कच्ची अर्ध कच्ची आधा चाहिँ पक्की एक प्रकारको चाहिँ त्यहाँनिर ग्राभेल राखिएको बाटोको जोल्ठिङहरूमा हामीलाई हर्ल्याङ घुर्लुङ पारेर हल्लाउँदै जीप हुर्किँदै थियो र झिसमिसेमै मजुवा यो गुल्मीका ती बाटाका नामहरू रेणी आउने सन्दर्भमा रेणी आइपुग्न अब आँपचौरबाट रेणी 30 किलोमिटर रहेछ, रेणीबाट पाल्पा 30 किलोमिटर छ, पाल्पाबाट चाहिँ बुटोल 39 किलोमिटर छ। यसरी त्यो हुँकिँदै आँपचौरबाट रेणीसम्म आइपुग्नको लागि 30 किलोमिटरका यी नामहरू हुन्। मजुवा चा चोरकाटी उल्ली खोला फेरिनीका फाँटहरू सिजौँदै हामीलाई बिहान 5:30 बजी रुद्रेबणी पुर्यायो, रेणी नजिकै छ रुद्रेबणी, तल्ला जहाँ रुद्रेबणीमा आएर रुद्रावती नदी र कालीगण्डकीको सङ्गम छ त्यसलाई रुद्रेबणी भनिएको हो। तल्ला फाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको कालीगण्डकीको एकादशमा समाहित भएको भनेको जोडिएको त्यहाँ मिलेको ठाउँ भएको ठाउँ हो रुद्रेबणी। त्यहाँबाट स्याङ्जा गुल्मी र पाल्पा जिल्लाको मिलन बिन्दुहरू क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटक स्थल रेणी पुग्यौँ। रेणीमा के छ भने त्यहाँ पाल्पा गुल्मी र स्याङ्जा तिनवटा जिल्लाको सङ्गम छ, त्यहाँ अब त्यो तीर्थस्थल मानिन्छ रेणी। हाम्रो जीव अर्गेली अब गुल्मी भन्दा पारिपट्टि अर्गेली त्यो पाल्पा जिल्लामा पर्छ। जोर्ते लगुवा हारथोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। तानसेनको बतासे डाँडादेखि नागवेली पाटाका घुम्ती मा बटारिँदै गुडिरहेको हाम्रो जीव प्रवास पाल्पाभन्दा अलि तल तानसेनभन्दा तल छ पुग्यो। हामीले पाल्पाको जोरधारमा पुगेर पकौडा चुकाउने र चिया खायौँ। पकौडा त हामीलाई थाहा छ, चिया पनि थाहा छ, चुकाउने भनेको सामान्यतया त्यो पाल्पा गुल्मीतिर अत्यन्त प्रसिद्ध रहेको एक प्रकारको खाजा हो, जो चाहिँ आलु उसिनेर दही राख्ने अमिलो अमिलो दही गरेर अलि खोर्सानी अलिकति त्यो पिरो पिरो बनाएर त्यसरी चाहिँ नै एक प्रकारको खाद्य पदार्थ हो। अचारको रूपमा अचार जस्तै तरिकाको चुकाउने भनिन्छ। हामी 9 बजे बुटबल पुगिसकेका थियौँ र हाम्रो जी बुटबलबाट पश्चिमतर्फ मोडियो। अब यहाँ चाहिँ 39 किलोमिटर हाम्रो त्यहाँबाट पाल्पाबाट चाहिँ बुटोल आउँदा बुटोलबाट चाहिँ पश्चिमतिर लाग्दा गोरुसिङ्गी चनौटा भालोबाङ लमई भनेको दाङ हुँदै हामी 4 बजी कुवालपुर पुग्यौँ। बुटोलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर हामी उत्तरतर्फ लाग्यौँ। कोलपुरमा पूर्व पश्चिम राजमार्गसँग विदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी त्यहाँबाट कुहलपुरबाट अगाडि बढेपछि चिसापानी हात्तीसार र हरिको लेक हुँदै छिन्चु यो सुर्खेतमा पर्छ पुग्यो। हाम्रो जी फेरी नदी तरेर कुहलपुरदेखिको करिब 75 किलोमिटरको यात्रा चितुल्दै सुर्खेत पुग्यो, छिन्चुको सुर्खेतमा पुग्यो र 9:30 बजे सुर्खेत बस्दाहरूमै एक होटलमा बस्यौँ। बिहान चाहिँ 4:30 बजेदेखि लिएर बेलुका 9 बजेसम्मको यात्रा यो 400 किलोमिटरको यात्रा उनीहरूले कुरा गरे। यो पहिलो दिन 23 गतेको चाहिँ यो पहिलो दिनको यो आयो। अब दोस्रो दिन त्यहाँ कोलपुरबाट यो सुर्खेतबाट छिन्चुबाट उनीहरू चाहिँ राराको तालको नजिकै गएर बस्छन्। हिजो दिनभरि जीपमा कुजिएर बस्दा र जीपले हुँकाइँदा थाकेर लखतराम भई हिजो 10 बजी सुतेका हामी बिहान 4:00 बजे उठ्न बाध्य भयौँ, किनकि हाम्रो जीवको हाम्रो जीव गुरुबाट हामीलाई 5:00 बजे तयार हुन सङ्केत भइसकेको थियो। 24 गते बिहान 4 बजी
सुर्खेत बाट हराएर को यात्रा में निस्क्यौं। एक छिन त्यहीं बसेर सुर्खेत को सुंदर यात्रालाई सुंदर उपत्यकालाई हेर्ने रहर हुँदाहुँदै पनि यस पटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरम्य भनेको राम्रो उपत्यका र बजार छोडेर अघि बढ्न विवश भयौँ। हाम्रो जीव बड्डी चौर पाताल खोला हुँदै तल्लो टुङ्गे डुङ्गेश्वर झऱ्यौँ। हामी त्यहीँ नै चिया नास्ता गऱ्यौँ र त्यस पछाडि चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौँ। यस्तो लाग्थ्यो मानौँ कर्णाली ता घाम ताप्न तल तल गर्दै झर्दैछ, तल तल झर्दैछ र हामी शीतलताको खोजीमा माथि माथि सर्दैछौँ। राकम कर्णाली खिड्की जिउला हुँदै हामी जितेगाड पुग्यौँ। अब यहाँ जितेगढ र गाड भनेको छ दुइटै, अब यहाँ एक रूपता हुनुपर्ने, यहाँ गाड छ यहाँ गढ छ, सामान्यतः गढ हुनुपर्ने हो। हामी जितेगढ पुग्यौँ। सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र पिला नदी नाङ्मगाडमा मिसिएर सुसुसेरी हाल्दै यही जितेगढमा आएको कर्णालीमा हेरिएका थिए। यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मानमर पिली हुँदै हामी नामगाड पुग्यौँ। इला र हिमा नदीहरू मिसिएको यो ठाउँबाट हामी हिमा नदीको किनारको राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्यौँ। सिन्जा भनेको नेपाली भाषाको जहाँ उत्पत्ति भएको एक प्रकारको चाहिँ यो पुरानो चाहिँ ऐतिहासिक स्थल मानिन्छ सिन्जा। नागमाबाट करिब डेढ घन्टा पछि सिन्जा उपत्यकामा प्रवेश गऱ्यौँ। सिन्जाका वरिपरि रमणीय बस्तीहरू खेतहरूलाई हिमा नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी रहेछन्। बाइसे खस राज्यको राजधानी, नेपाली भाषाको उद्गम स्थल र रातो मासिधान उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गोठीजेउला पुग्यौँ। नेपाली भाषाको उद्गम भूमि र मासित चामलको भूमि रहेछ सिन्जा। यो माथि पनि आएको हुनाले यहाँ दोहोऱ्यायौँ। अब यो उपत्यका गोठाजेउला पुगेर जीपबाट ओर्लाँदै जीपभित्र कुदिएर जीव तन्कायौँ अनि होटलमा खाना बनाउन लगायौँ। 200 वर्ष पहिले बाइसै राज्यका समयमा यो राज्य यो सिन्जा कति गुलजार भनेको चहलपहल थियो होला भनिन्छ। यही सिन्जाले राणाकालमा दरबारका भान्सामा मासी चामल पठाउँथ्यो। अहिले मासी चामल अहिले पनि प्रसिद्ध छ। ठुल्ठुला चाहिँ अब मन्त्रीहरूले यो चाहिँ खाएको अत्यन्त गर्वसाथ यो चाहिँ यो अहिले पनि यो हाम्रो व्यवहारमा देखिन्छ। र त्यति बेला सिन्जाले चाहिँ राणाकालका दरबारमा त्यति बेला चाहिँ त्यो मासी धानको चामल चाहिँ त्यहाँनिर पठाउने गर्थ्यो, मासी चामल पठाउँथ्यो। मोटर बाटाले छोएपछि पनि सिन्जा अहिले दङ्ग परेको जस्तै मैले अनुभूत गरेँ। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै हामी जीव चढ्नु लुड्कु हाड सिन्जा र मालिका पोता जस्ता रहर सहर हुन रहरला गर्दै गरेका रमणीय बस्तीहरू छिचोल्दै अघि बढ्यौँ। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छिचोल्दै छोड्दै मालिका पोतादेखि सुरु हुने चट्टान चेरेर बनेको राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै छुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेक पोस्टसँग हाम्रो जम्का भेट भयो। रारा आइपुगेकी क्या हो भनेर सोधेपछि थाहा भयो। अझै केही उकालो र जङ्गल पछि मात्र पु रारा ताल पुग्ने रहेछ। त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिकैको सल्लेरीको जङ्गलमा पुग्यौँ। गाडी त्यहीँ लगेर झोला बोकी करिब 1 घन्टा हिँड्यौँ। रात परेकाले अब त्यहाँभन्दा अगाडि गाडी जाँदो रहेनछ। 1 घन्टा हिँड्यौँ, रात परेकाले होला। बाटाको जङ्गलका फाट्टा फुट्टा रुख काठुटाहरू मान्छे धुमधुम्ती बसे झैँदेखि म एक्लै आएको भई तर्साउँथे होलान्।
केही छिनपछि हामी रारा बोलौँ, हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोलाहरू बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीयवासीहरूबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। पश्चिममा अत्यन्त यो देउडा भनेको अत्यन्त प्रसिद्ध छ गीत। रिसोर्टमा पुग्ना साथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। प्राकृतिक चियाले जति पिए पनि थपिदिने चलन रहेछ। अब त्यहाँ चाहिँ जति चिया पियो त्यति थपिदिने, मुख र पेट हर्बलले ताते पनि शरीरसँग सिँगहरू खेल्न भन्दै चिसो हावा आफ्नै कदीमा बगिरहेको थियो। अब मुख र पेटमा चाहिँ तातो भए पनि शरीरभरि के थियो, त्यहाँको चिसो सिरोटेले हानिरहेको थियो। रारा भ्रमणमा आएका विदेशीहरू मात्रै होइन, स्वदेशी पर्यटक आफ्नै समूहहरू रिसोर्ट क्षेत्र कम्पाउन्डभित्रै नाचगान र ख्यालटक्का गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन्। चिसिएको शरीरलाई बलिरहेको आगामा आगाका रातमा सेकाउँदै आफ्नो परक प्रस्तुति दिइरहेका दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। यसको प्रत्यक्ष दर्शीमा आफै थिएँ, बनिरहेको थिएँ। तराईको गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ डाँडाका आइपुग्दा पुरै चिसिएको थियो। हामी गुल्मीको भन्दा कयौँ धेरै गुणा चिसो ठाउँमा पुगिसकेका थियौँ। एकैछिन अघिसम्म आगाको कृत्रिम भनेको बनावटी तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द्व लामो यात्राको थकानले लगातार भएको अनुभव गरेको थिएँ। तर राराको सौन्दर्य पान गर्ने खुसीले मन फुरुङ्ग थियो। यसरी अब दोस्रो दिन पनि सकियो। दोस्रो दिनको अनुभव, दोस्रो दिनको दैनिकी बिहानदेखि बेलुकासम्मका यी घटनाक्रम चाहिँ सकियो। अब तेस्रो दिनमा रारा भ्रमण चाहिँ गरिसकेर फर्कने जमर्को गरेको घटनासम्म छ। त्यहाँ फर्कँदाखेरिका र गुल्मी आउँदासम्मका सबै घटनाक्रमहरू बिचमा लेखिएका छैनन्, किनकि जाँदा ती घटनाक्रमहरू उल्लेख गरिसकेको कारणले गर्दा यिनलाई नदोहोऱ्याइएको हो। अब 2077 साल जेठ 25 गते आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौँ। हाम्रो सपनाको गन्तव्य राराको आगनीमा पुगेर एक टकले रारालाई आँखाका साना नानीभित्रै अटाउन खोज्यौँ। बिहानै मिरमिर उज्यालो भएपछि हामी रारा ताल हेर्न सुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। किनारमा छचल्किँदै आउने रारा तालका बेताल लहरहरू बैंसले छचल्किएका हुन् या हामीसँग कृति काँच्न आएका हदारिएका हुन्। हामीलाई थम्म्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति सारा पर्यटकहरूले दिल चोर्ने जातमै राराको मादकता भनेको लठ्याउने जुन चाहिँ एउटा मोहनी थियो त्यसले नलठ्याउने कोही हुँदा रहेनछन्। कवि मवि शाह भनेको महेन्द्र विक्रम शाह हाम्रा राजा पहिलाका चाहिँ उनको नाम कवि मवि शाह को रारा कि अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु हुने हुँदो रहेछ। यस्ता शासक कठोर हुन्छन्, कठोर भए पनि त्यहाँ जाँदा मान्छे पग्लिँदो रहेछन् भन्ने यसको अनुभव। आफू कवि नभए पनि मलाई राराका कुनै जुन कुनै दृश्य कविका सुन्दर पङ्क्ति लागिरहे। सम्पत्ति सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमता भने कृत्रिमता को मैलोले खटखटिएको मानव मनलाई धोई बखाली दिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै धारामा रहेछ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नगाइँदो रहेछ र अझै पनि भोग जागिरहेको छ। हामीले रारा निकुञ्ज राष्ट्रिय निकुञ्जको राष्ट्रिय कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेऱ्यौँ। राराकै किनारमा बस्दा राराका छालहरू छचल्किँदै हामीसँग जिस्किन आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा रारा पानीको न्यानो मायाले जिउ नै सिरिङ्ग परेको अनुभूति भयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ। चारैतिरबाट सदाबहार वनस्पतिले भरिएका पहाडले लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरू मात्र सम्भव थिएन। मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ रारा शुक्ल पक्षमा जहाँ चन्द्रमा आकाशमा लाएर चाहिँ उज्यालो बनाउँछ, शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो रात घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान् त्यति सुन्दरता देखियो।
त्यो कृष्ण पक्षको चाहिँ रहेछ। रातिको यस्तो मादकता दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू नजिकिँदै ठडिएका हरिया पहाडहरू र सैपाल सिस्ने र कान्जी रोबा जस्ता हिमालहरू पनि चाडमाचाड गर्दै राराका लहरमा हाम फाल्दै हता लहरिएर अपूर्व आनन्द लुट्दा होला। त्यहाँको कञ्चन जल देख्दा लाग्यो राराको त्यो जल साधारण होइन, असाधारण छ, विशेष छ। त्यो जल राराकै सेरो फेरोका घना जङ्गलमा रहेका स्वयं अस प्रकारका असङ्ख्य जडीबुटीहरूका जराका वनौषधि वनमा रहने जुन औषधि हो, त्यो वनौषधिहरूको अनुपम भनेको अत्यन्त उपमा नै दिन नसक्ने रसायन र सम्मिश्रण भनेको मिसावटबाट बनेको छ। त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिनन् हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्ब्याउन नसके सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ या किम्बदन्ती भनौँ त्यो कल्पना मात्रै होइन कि भन्ने कुरालाई त्यस दृष्टिले पुष्टि गर्थ्यो। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसक्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। म आफूभित्र नेपाली हुनाको गौरवको नयाँ सगरमाथा उभियो। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ करिब अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर र ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ। बिहान सूर्य उदाउँदा काँच झैँ टलल टल्किने तल्किनु, दिउँसो चल्ने बतासँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु र रारा आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै उछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लट्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछन्। रारा नजिकै करिब 2 घन्टाको हिँडाइबाट पुगिने मुरफाट भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराको पुरै दृश्य अवलोकन गर्न अपि कान्जीरो बार सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ किनकि निश्चित समय थियो, निश्चित त्यो परिधिभित्र रहेर उनीहरूले यात्रा गर्नुपर्ने थियो, तिनमा जान सकेन। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र राराबाट छुट्टिएर जाँदा हामीलाई गहत भनेको चाहिँ एकदम भित्रै एकदम प्रकारको चाहिँ नराम्रो अनुभूति होइन, च्वास पसेको कुरा गहत लागेको मनमा बिजेको यो देउडा गीत उनीहरूले गुनगुनाए। भोलि उठी बाई जान्या हौ बसे यी है रारा ताल आक्को साल फेरि आउँला नबिर्स्यान्यामा आएका। अब यहाँ भोलि उठी बाई जान्या भनेको हामी जानेछौँ है जानेछौँ बसे यी है भनेको बस है रारा ताल तिमी बस है हामी भोलि उठेर जानेछौँ। आक्को साल भनेको अर्को साल फेरि आउँला फेरि आउनेछौँ। नबिर्सन्या मायाजाल भनेको मायाजाल चाहिँ नबिर्सने मायाजाल तिमीले लगायो भनेर रारालाई यो चाहिँ उल्लेख गर्यो। यसरी रारालाई हेर्न र अगाउने धोको अधुरै छोडी अर्को पल्ट अगाउन्जेल हेर्न पाउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्टमा फर्क्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नै जन्मथल थलो पुग्नै पर्ने थियो। अब यसरी यो चाहिँ रारा तालमा हेरेर त्यहाँ चाहिँ घुमेर फर्किने अवस्था फर्किने भोलिपल्ट फर्किने दिनको अवस्थासम्मका यदि 3 दिनको दैनिकी यहाँनिर उल्लेख गरियो, दैनिकीमा यिनै विषयवस्तु रहे। अब शब्द भण्डार छ, यसमा शब्द भण्डारलाई मिलाउने हो, दिएका पदावली र अर्थको जुटा मिलाउने, अब यसलाई गाह्रो छैन। अब शुक्ल पक्ष भनेको छ, शुक्ल पक्षलाई यहाँ चाहिँ कृष्ण पक्ष पछिको 15 दिन भनेर हेर्ने। अब सञ्जीवनी बुटी जीवन बचाउने औषधि भनेर हेर्ने, यसरी यसलाई यहाँ जोडा मिलाउन गाह्रो छैन, यसरी भाइ बहिनीले हेर्दै जान सकिन्छ। दिएका शब्दहरू प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यी शब्दहरू राखेर माथि जसरी चाहिँ भनियो त्यही तरिकाले हामीले त्यही चाहिँ एउटा प्याराग्राफ चाहिँ यी शब्दहरू प्रयोग गरेर वाक्यहरू लेख्ने, एक एकवटा वाक्यहरू बनाएर लेख्न सकिन्छ एउटा अनुच्छेदमा।
आदिएको प्राविधिक तथा पारिभाषिक शब्दको अर्थ खोज्नुहोस् भनेको छ। दृश्यावलोकन हेर्ने जुन चाहिँ प्रक्रिया हो, अनुभूति भनेको अनुभव हो, प्रेति भनेको चाहिँ प्रेम भयो, कविता भनेको चाहिँ अब सृजना भयो, एक प्रकारको कथा चाहिँ निबन्ध जस्तै एक प्रकारको साहित्यिक विधा हो। यसरी यिनका चाहिँ पारिभाषिक शब्दको अर्थ चाहिँ शब्द चाहिँ यो शब्दकोश हेरेर प्रयोग गर्ने यो यसलाई खोज्ने प्रयत्न गर्नु भाइ बहिनीहरूले। दिएका शब्दहरू कुन कुन विशेष क्षेत्रसँग सम्बन्धित छन् पहिचान गरी अर्थ लेख्नुहोस् भनेको छ। माथि जसरी होटल, खान पान, रिसोर्ट, भ्रमण भनेर पर्यटनभित्र दियो, यस्तै तरिकाले यिनका कुन कुन क्षेत्र हुन् भनेर यसरी हेर्ने हो। यो पनि अलिकति ख्याल गर्दा यो सकिन्छ। दिएका विशेष क्षेत्रसँग आधारमा हरेक क्षेत्रका 10-10 शब्दहरू खोज्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेर छ। शिक्षा शब्द अतिरिक्त के हुन्छ, जस्तो उत्तर पुस्तिका हुन्छ, प्रासनिक हुन्छ, प्रश्नपत्र हुन्छ, मूल्याङ्कन हुन्छ, अब लब्धाङ्क पत्र हुन्छ, प्रवेश पत्र हुन्छ, यस्ता चाहिँ यी शिक्षातिरभित्र यसलाई राख्न सकिन्छ। यी विभिन्न क्षेत्रतिर प्रयोग हुने शब्दहरूलाई हेर्ने हो। बोध र अभिव्यक्तिमा चाहिँ पाठका आधारमा उत्तर भन्ने भनेको छ। यो कस्तो ढाँचामा लेखिएको छ, यो विवरणात्मक ढाँचामा छ, यसमा कति सम्म कुन चाहिँ ठुलो र सानो छ भनेर हेर्ने, यो चाहिँ यो सकिन्छ यसलाई चाहिँ संरचना सानो र ठुलो चाहिँ हेर्नलाई। अब यो चाहिँ चाहिँ उत्तर दिनलाई माथि यो माथि मेरो बिहानै मेरी डटट जागिरहेछ भने चाहिँ त्यो माथिको पङ्क्ति पढेर त्यसको आधारमा यी चारवटा चाहिँ उत्तर दिने हो। दिएको दैनिकी अंशका आधारमा सोधेका प्रश्नहरू यहाँ पढेर तल चाहिँ यसको उत्तर दिने, यो चाहिँ दुई तिन नम्बरको हुनेछ। माथि चाहिँ चारवटा उत्तर चारवटा प्रश्न आउँदा एक एक नम्बरको हुन्छ भने दुई तिन नम्बरका प्रश्न हुनेछन्, अङ्क बार हुनेछ। उत्तर चाहिँ दिनुहोस् भनेको छ। पाठका आधारमा राराको परिचय दिनुहोस्। अब पढिसकेपछि भाइ बहिनीको मनमा कस्तो चाहिँ अनुभव आयो, परिचय कस्तो प्राप्त गरियो, त्यो अनुभवको आधारमा दिने हो। अब यो चाहिँ यी उत्तरहरू पाठकै समग्र रूपमा दिने हो। यी चारलाई कुनै पनि अनुच्छेदका आधारमा नभएर समग्र पाठ पढेर पाठका आधारमा यी चारवटाको उत्तर दिने हो। अब यस दैनिकीलाई प्रकृतिलाई कसरी मान्य वर्गीकरण गरिएछ। प्रकृति भनेको चाहिँ अब खुला, नदी, नाला यदि यिनलाई चाहिँ मान्छे जस्तै तरिकाले त्यहाँनिर चाहिँ गरिएकोलाई मानवीकरण भनेको हो। दैनिकी पढी मुख्यमुख घटना टिप्नुहोस्। मुख्यमुख घटना टिपेपछि मुद्दा टिप्पण गरेपछि सजिलो हुन्छ। तपाईँ सहभागी कुनै कार्यक्रमको वर्णन गर्दै एउटा दैनिकी लेख्ने, दैनिकी लेख्न सकिन्छ। कुनै कुनै भाइ बहिनीहरूको स्वागत कार्यक्रम हुनसक्छ, कहीँ भ्रमण गरिया हुनसक्छ, कहीँ चाहिँ अब महोत्सवमा गएर चाहिँ अवलोकन गरिया हुनसक्छ, कहीँ मठ मन्दिरमा गइएको हुनसक्छ। ती दैनिकी चाहिँ लेख्ने एक दिनको घटनाक्रम। अब यो दैनिकीको सार एक अनुच्छेदमा लेख्ने भनेको छ, माथिको सारांश लेख्ने भनेको हो। तपाईँले भ्रमण गर्नुभएको जस्तै कुनै स्थलको एक दैनिकी लेख्ने भनेको छ, माथिकै तरिकाले एउटा भ्रमण गरेका स्थलको चाहिँ लेख्ने प्रयत्न गर्ने। 10 नम्बरमा सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो मिथिला क्षेत्रको चाहिँ यो जनकपुरको बारेमा यहाँ मैथिलको उसलाई राखिएको छ, यसमा मैथिल क्षेत्रको चाहिँ यसलाई यो राखिएको छ। माथि पढेर यो उत्तर दिन सकिन्छ। अब यहाँ चाहिँ षट्कोण भनेको छ, अब चाहिँ अष्टकोण भनेको छ, आठकोणलाई चाहिँ यो यस्तालाई आठकोण भनिन्छ, षट्कोण भनेको छवटा कोण भयो, अष्टकोण भनेको यस्तै आठवटा बनाइन्छ, अनि स्वस्तिक भनेको यस्तो चिन्ह हुन्छ, जसरी यहाँ चाहिँ यसरी दिएर हाम्रो स्वस्तिक यो चाहिँ निर्वाचनको चिन्ह पनि यसरी यहाँ आएको हुन्छ, अनि यहाँ यसरी चिन्ह दिएर चाहिँ यसलाई स्वस्तिक चिन्ह भनिन्छ। यसलाई चाहिँ हेर्ने माङ्गलिक र द्योतक शब्दको चाहिँ यो चाहिँ शब्दकोशबाट हेर्ने प्रयत्न गर्ने, अरू शब्द अरू माथिबाट दिन सकिन्छ। चारवटा बुधाहरू बुद्ध बुधा तृतीयांश लेख्ने भनेको छ, बुधा टिप्पण गरेर त्यसलाई सारांश लेख्ने हो। यो चाहिँ अब यहाँ पुत्रेष्ठी हुनुपर्ने, पुत्रेष्ठी भएको छ। अब यो सुनाइबोलाई चाहिँ 164 पेजमा हेरेर यसको उत्तर दिने हो। यो चाहिँ त्यहाँनिर एउटा भ्रमणकै सन्दर्भमा चाहिँ एउटा आएको छ। कसरी चाहिँ यो भनगास्याको उकालोमा कसरी यो चित्रण गरी भन्ने बारेमा यसलाई बताउनु, यसलाई यहाँ हेरेर चाहिँ उत्तर दिन सकिन्छ। प्रकृतिसँग जोड्नु नै रमाइलो हो भन्ने बारेमा त्यहाँ चाहिँ त्यो सुनाई बोलाइका आधारमा यसलाई उत्तर दिने हो। अब यहाँ चाहिँ दित्तो छ, दित्तो चाहिँ तिन प्रकारको हुन्छ, पूर्ण दित्तो हुन्छ, आंशिक दित्तो हुन्छ, आपरिवृत दित्तो हुन्छ। पूर्ण दित्तो भनेको जस्तो आली आली पूर्ण दित्तो हो, आंशिक दित्तो भनेको चाहिँ एउटा अंश मात्रै दित्तो हुनलाई जस्तो सानो सानो ससानो ससाना साना ससाना भयो,
यो चाहिँ आंशिक कृत्व भयो र आपरिमितत्व भनेको चाहिँ यहाँ यो एउटाको अर्थ हुन्छ एउटाको अर्थ हुँदैन यसरी यसलाई चाहिँ पूर्णदित्व पूर्ण आंशिक र आपरिमितत्व गरेर तीन प्रकारको दित्व चाहिँ सम्झियो भने यसलाई चाहिँ यो चाहिँ गर्न सकिन्छ गाह्रो छैन माथिका शब्दलाई अब दिएका शब्दहरूलाई द्विरुक्त शब्द बनाउनुहोस् घर घर बजार सजार साथी साथी मान्छे मान्छे बाटो साटो पानी सानी फुला सुला हिमालय सिमाला चित्र क्षेत्र किताब सिताब गाडी साडी सामान सरसामान गरगना जय जयगडा सरसापट्टि झझलको ठुलो ठुलो थर थर थधरको अब सर सर सरासर बर बराबर एक एकाएक अब चार चार अब चार चार अनि ऐँचो पैँचो पानी आनी पानी पैसा सैसा चिया सिया तरकारी सरकारी फोन सोन बोली सोली टेबल सेबल कलेज सलेज लुगा सुगा हजार सजा हजार हजार यसरी यसलाई हेर्न सकिन्छ दिएका पुनः द्विरुक्त शब्दहरूलाई उस्तै उस्तै समूहमा सूचीबद्ध गर्नुहोस् भनेको छ यसलाई पूर्णदित्व कुन हो आंशिक दित्व कुन हो आपरिदित्व कुन हो भनेर हेर्ने यसलाई चाहिँ पूर्णदित्वको आधारमा हेर्ने यसलाई आंशिक दित्व हेर्ने यसलाई पूर्ण भयो यसलाई चाहिँ यसरी चाहिँ विभाजन गर्ने भनेको यसलाई तिन प्रकारमा चाहिँ पूर्ण आंशिक र आपरिदित्व गरेर तिन प्रकारमा विभाजन गर्ने यसलाई गाह्रोमा दित्व शब्दबाट दित्व प्रक्रियामा बनेका दसवटा शब्द टिप्ने भनेको छ त्यसलाई टिप्ने टिपेपछि दित्व विच्छेद भनेको टुक्राउने जस्तो विद्या प्लस आलय भनेको चाहिँ यो सन्धि हो दित्व विच्छेद भनेको चाहिँ के हो टुक्राउने हो अब दित्व चाहिँ जस्तो चाहिँ अब ससाना आयो भने साना साना गर्न पऱ्यो त्यसलाई दित्व विच्छेद भन्छ अब सन्धि चाहिँ के हुन्छ भने यो उपसर्ग प्रत्यय र समासद्वारा शब्द निर्माण गरिसकेपछि चाहिँ यहाँ चाहिँ के हुन्छ भने सन्धिको चाहिँ प्रयोग गरिन्छ सन्धिको लागि चाहिँ अब हामीले त्यहाँ भएका शब्दहरूलाई हेर्ने हो उपसर्ग लाग्दा अनि प्रत्यय लाग्दा अनि समास हुँदा र दित्व हुँदा चाहिँ सन्धि हुन्छ त्यो सन्धि भनेको अलगै शब्द निर्माणको प्रक्रिया होइन शब्द निर्माण गर्दा जुन चाहिँ उपसर्ग अनि कृत कृदन्त तदितान्त प्रत्यय तदित प्रत्यय समास र दित्व यी पाँच प्रकारको आधारबाट जहाँ चाहिँ शब्द निर्माण गरिन्छ त्यो शब्द निर्माण गर्दा चाहिँ लाग्दा त्यहाँ परिवर्तन हुनेलाई सन्धि भनिन्छ सन्धि पनि के छ भने विशिष्ट र सामान्य छ विशिष्ट भनेको चाहिँ यहाँ विशेष परिवर्तन भएको जस्तो यहाँ अति प्लस आचार चाहिँ के हो यो चाहिँ विशिष्ट सन्धि हो अब गर प्लस आई भयो भने त्यो के हो सामान्य त्यसमा केही परिवर्तन जोड्दा र छुटाउँदा चाहिँ जस्ताको जस्तै रह्यो भने त्यसलाई चाहिँ सामान्य सन्धि जोड्दा र छुटाउँदा चाहिँ भिन्न भिन्न रह्यो भने त्यसलाई चाहिँ विशिष्ट सन्धि अब हामीले विशिष्ट सन्धिको बढी प्रयोग गर्ने जस्तो अति प्लस आचार सूर्य प्लस उदय रु प्लस आई यसरी हेर्ने अब चौथाई अब चौथो प्लस आई अब नि प्लस काम दुर प्लस आशय उद्योग प्लस इग ठुली ठुली दिदी ठुल दिदी मानव प्लस उचित यसलाई सन्धि विच्छेद गर्ने पुस्तक प्लस आलय चन्द्र प्लस उदय सु प्लस उक्ति नारी प्लस ईश्वर आज्ञा प्लस अनुसार देव प्लस ऋषि धर प्लस इन्द्र धीर प्लस इन्द्र उत प्लस लेख सम प्लस बाध उत प्लस बोध सम प्लस किरण सम प्लस देश दिक प्लस अम्बर जगत प्लस ईश उत प्लस लास सत प्लस भावना सत सम प्लस न्यास यशस प्लस धरा पुनः प्लस कथन मनस प्लस रञ्जना हात प्लस हतियार हात प्लस यार ढाक प्लस अनि पानी प्लस आलु प्रेम प्लस ऋषि यसरी गर्ने है सन्धि विच्छेद गर्ने छुटाउने भनेको अन्तिम दिनको अनुच्छेद चौथो सन्धियुक्त चारवटा शब्द खोजि सन्धि विच्छेद गर्ने भाइ बहिनीले यो हेर्न सक्नुहुन्छ सृजना र प्रयोजना भनेको छ अब विभाजन भएर समविभाजन यात्रा खानपान स्वास्थ्य विद्यालय विषयमा दैनिकी लेखनका मुद्दाहरू तयार पारी देख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ तपाईँले देख्नुभयो कुनै जात्रा वा उत्सवका बारेमा एक दिनको दैनिकी लेख्ने दिएका विशेष क्षेत्रका आधारमध्ये तपाईँ बसोबास गर्ने वा आसपासको कुनै स्थललाई पर्यटक स्थल बनाउन के गर्नुपर्छ स्थानीय तहका जानकार व्यक्तिहरू सम्पर्क गरी अन्तर्गत एउटा विवरण लेख्ने भनेको छ यो विवरण र त्यसको योजना बनाउने भनेको छ यो चाहिँ अब जानकारहरूसँग सोधेर यो चाहिँ लिने हो घटना यो चाहिँ एक प्रकारको अब यी विषयहरू मध्येमा चाहिँ अब यी विशेष क्षेत्रको आधारमा चाहिँ हेर्न सकियो सुनाइरहेकोलाई को आधार यही नै हो र अब यसलाई यो घनघस्याको उकालो भन्ने पहिला चाहिँ हाम्रो यो चाहिँ पुरानो पाठ्यक्रममा चाहिँ यो ताना ताना शर्मा
द्वारा लिखित जुन चाहिँ यो अनि नेपाली थियो त्यसमा चाहिँ यसलाई राखिएको थियो र यसरी भाइ बहिनीहरूले तयार गर्नु होला। सामान्यतया पाठको गाह्रो हुँदैन, पाठको सारांश चाहिँ पढिसकेपछि सारम एकचोटि पढिसकेपछि त्यसको सारांश बुँदागत रूपमा लेख्ने र त्यही चाहिँ बुँदागत रूपमा लेखिसकेपछि अलिकति हाम्रो एउटा चाहिँ स्मरणमा रहिरहन्छ र त्यसलाई चाहिँ परीक्षामा अब त्यसको अनुच्छेद आउने हो। अनुच्छेद आइसकेपछि अनुच्छेदलाई त्यो माथि पढेर उत्तर दिने हो। पाठको गाह्रो छैन तर व्याकरणलाई चाहिँ अलिकति राम्रोसँग हेर्नुपर्छ, त्यत्तो भनेको कि सन्धि भनेको कि अलिकति गाह्रो छ, यसलाई अलिकति गहिरिएर हेर्नु होला भन्ने अपेक्षा सकै अपेक्षा राख्दै यसभन्दा अघिल्ला श्रृङ्खलाहरू पनि यसरी राखिएको जानकारी दिलाउँदै आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद।